अब यसको टाइप्स धेरै हुन्छ। एक नम्बरमा जानु स्प्लिट एसी। स्प्लिट एसी भनेको अघि जुन बोल्यो नि त्यही वाला। यसलाई हामीले अर्को भनेको यो अफिस अथवा तपाईँको प्राइभेट रुमहरू हुन्छ नि, प्राइभेट रुमहरूमा युज हुने एसीलाई के भन्छन्? स्प्लिट एसी। क्यास्केड एसी भनेको हल टाइपको, हलहरूमा जस्तै ब्याङ्कहरू हुन्छ, तपाईँको पार्टी प्यालेसहरू हुन्छ। यसको अर्को नाम भनेको सिलिङ एसी। सिलिङ एसी भनेपछि सिलिङमा फल सिलिङ लगाएर बसेको एसीलाई क्यास्केड भनिन्छ। भित्तामा टाँसेकोलाई स्प्लिट भनिन्छ। विन्डो भनेको यहाँ कोही विदेशबाट आउनुभएको भने झ्यालमा राखेको एसी देखेछ, हो त्यो झ्यालमा राखेको एसीलाई चाहिँ हामीले के भन्छौँ? विन्डो एसी है। यो चाहिँ तपाईँको प्रायः यसले चाहिँ के मात्र गर्छ भन्दाखेरि कुलिङ सिस्टम मात्र दिन्छ है। भिआरएफ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको हस्पिटलहरू अथवा तपाईँको सपिङ सेन्टरहरूतिर गयो भने ठुलो बिल्डिङहरूमा युज हुने भनेको भिआरएफ, जसमा चाहिँ तपाईँले हस्पिटल जानुभयो भने तलको ग्राउन्ड फ्लोरमा मिसिनै मिसिन हुन्छ नि, त्यसपछि त्यसले के गरेको हुन्छ? होल बिल्डिङलाई चिसो बनाएको हुन्छ। त्यस्तो सिस्टमलाई चाहिँ हामीले के भन्छौँ? भिआरएफ अथवा भिआरपी। यो सबै तिनवटा भनेको एकै किसिमको हो, भनेको ठुलो बिल्डिङहरूलाई। कमर्सियल पर्पजहरूमा के युज गरिन्छ? यो तिनवटा युज गरिन्छ। नर्मल्ली हामीले घर अथवा हलहरूमा युज गर्ने भनेको स्प्लिट एसी र क्यास्केड एसी। विन्डो एसी भनेको गल्फ कन्ट्रीमा मात्रै युज हुन्छ, नेपालमा खासै देखिँदैन अहिलेसम्म है। यो सबै केको आधारमा भन्दाखेरि भित्रको ग्यास हुन्छ नि, त्यो ग्यासलाई रेफ्रिजरेन्ट भन्छ। रेफ्रिजरेन्ट भनेको एउटा यस्तो केमिकल प्रोपर्टी भएको सामान हो जसको टेम्परेचर अप र डाउन भइहाल्छ। केको आधारमा भन्दा प्रेसरको आधारमा भन्छ। प्रेसरको आधारमा चाहिँ तपाईँले पानीलाई नतताइकन उमाल्नु मिल्छ नि, यो तपाईँको प्रेसर ज्यादा गऱ्यो भने पानीलाई आगो नदिकन पनि उमाल्न मिल्छ क्या। भनेपछि तपाईँले प्रेसर तलमाथि गरिदिनु भने टेम्परेचर तलमाथि हुन्छ। कति बेला भन्दा जब यसको भोल्युम चाहिँ कन्सटेन्ट हुन्छ, भोल्युम चाहिँ फेरिन भएन भनेपछि यो पाइपको मोटाइ फेरिन्छ त कहिले? फेरिँदैन। सिस्टम त एकचोटि राख्यो भनेपछि यति बेला मैले यति प्रेसर बढायो भने टेम्परेचर बढ्छ, प्रेसर घटायो भने टेम्परेचर घट्छ। यो कन्सेप्टमा काम गरेको हुन्छ है। अब मैले यहाँ के गरेँ? तातो ग्यास हिँडायो भने चाहिँ यहाँ तात्यो, तात्ने बेलामा मैले पछाडिबाट पङ्खा लगाइदिएँ भने चाहिँ त्यसले तातो हावा बाहिर फाल्यो, भित्र भएको ग्यास के हुन थाल्यो? अलिअलि चिसो हुन थाल्यो। हो, चिसो हुने बेलामा के भयो? प्रेसर त झऱ्यो फेरि, किनभने चिसो हुनु भनेको त प्रेसर झर्नुहोस्। अब त्यो चिसो ग्यासलाई मैले कोठाभित्र पठाएँ है। कोठाभित्र पठाउँदा फेरि कोठा बाहिर फेरि मैले के हालेको छु? यहाँ पङ्खा हालेको छु। अब मेरो कोठाले चिसो हावा पायो नि, कोठाले चिसो हावा पायो नि त। भनेपछि एसीमा कोठाको तातो हावा बाहिर जाने भनेन कि कोठाभित्रकै हावालाई चिसो बनाउने। त्यही भएर एसी लगाएको कोठामा ढोका खोल्नु हुन्न, चिसो बस्दैन, झ्याल खोल्नु हुन्न भन्ने कन्सेप्ट छ नि। तपाईँ नाइकोसहरूले गयो भने एसी लगाउनेलाई झ्याल लाउ भन्छ। त्यो किन भन्दा उसले अरूलाई बनाउने होइन कि कोठाभित्रको हावालाई मात्रै के बनाउने हो? चिसो बनाउने।